नमस्कार। मैले यहाँहरुमाझ यो भन्दा पहिलाको भिडियोमा इन्कम फ्रम एम्प्लॉयमेन्टको ट्यू सोलुसन प्रस्तुत गरिसकेको छु। त्यसैअनुसार मैले ट्यू सोलुसनलाई पार्ट 1, पार्ट 2, पार्ट 3 तीनवटा पार्ट बनाएर पढाउने सोच बनाएको थिएँ। त्यसैअनुसार पार्ट 1 प्रस्तुत गरिसकेको छु भने यो भिडियोमा पार्ट 2 हुनेछ। हामी यसलाई स्टार्ट गर्न गइरहेको छौं। Q 2074 क्वेशन एकचोटि हेरौं। मिस्टर बस्नेत is an employee of Nepal government has submitted the following particulars of his incomes and expenses of previous year भन्यो। मिस्टर बस्नेत नेपाल गभर्नमेन्टको इम्प्लोइ हो। नेपाल गभर्नमेन्टको इम्प्लोइ हो भन्ने बित्तिकै हामीले क्वेशनमा प्रोभिडेन्ट फन्ड र दशैं खर्च नदिएको भनी राख्नुपर्छ भनेर बुझ्नुपर्छ। तर क्वेशनमा दिएको छ, DSC राख्न परिहाल्यो, नदिएको भए पनि राख्नुपर्ने हुन्छ। नेट स्यालेरी रिसिभ 4,42,000 after deducting his own contribution to provident fund ₹48,000 and income tax at source ₹30,000 and including दशैं expenses equal to 1 month salary। यहाँनिर क्लियर हुने हामीलाई नेट स्यालेरी दिएको छ। नेट स्यालेरीमा आफ्टर डिडक्टिङ के घटाएको छ भने आउन कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाएको रहेछ। घटाएको पैसा जोडेपछि ग्रस आउने हो। त्यसैले 4,42,000 अर्थात 4,42,000 मा 48,000 जोड्ने र अर्को इन्कम ट्याक्स एट सोर्स पनि घटाएको रहेछ, यसलाई पनि जोड्ने। 4,42,000 प्लस 48,000 प्लस 30,000 गर्ने ग्रस भयो। तर त्यो ग्रस कस्तो भयो भने including दशैं expenses equal to 1 month salary। यसमा दशैं expenses पनि इन्क्लुड भएको रहेछ भनेपछि दशैं समेत इन्क्लुड भयो भनेपछि यो 13 महिनाको तलब बन्यो। 4,42,000 प्लस 48,000 प्लस 30,000 गर्दाखेरि इन्क्लुडिङ दशैं भयो भनेपछि यो 13 महिनाको तलब भयो। त्यसैले यसलाई डिभाइड 13 * 12 गरेर हामीले स्यालेरी बनाउने गर्छौं। यसरी 4,42,000 प्लस 48,000 प्लस 30,000 डिभाइड 13 * 12 4,80,000 तलब रहेछ। 1 वर्षको तलब यो। त्यसपछि दशैं खर्च चाहियो। दशैं खर्च 1 महिनाको राख्ने हो। 4,80,000 डिभाइड 12। अर्को पीएफ प्रोवाइडेड बाइ अफिस एनुअल स्यालेरी को 10% राख्ने हो। एनुअल स्यालेरी 4,80,000 छ, यसको 10% ले 48,000। त्यसपछि अरु हेडिङ हेरौं। सेभिङ फ्रम टीएडीए। सेभिङ फ्रम टीएडीए फाइनल नन ट्याक्सेबल इन्कम हो, यो चढाउनु पर्दैन। सेभिङ फ्रम ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको यो नचढाउने। अर्को छ डीएनएस अलाउन्स। डीएनएस अलाउन्स 2000 पर मन्थ भनेको छ। 2000 * 12 गरेर 24,000 एसेसेबल इन्कममा राख्नु पर्यो। हिज इम्प्लोयर कन्ट्रिब्युटेड इन इक्वल अमाउन्ट टु प्रोभिडेन्ट फन्ड भनेको छ। यो गभर्नमेन्टमा बोथ साइड इक्वल कन्ट्रिब्युसन हुने गर्छ। हामीले अघि चढाइसक्यो एसेसेबल इन्कममा एनुअल स्यालेरीको 10% राख्ने हो। लोकल अलाउन्स ₹2500 पर मन्थ भनेको छ। यसलाई एनुअल कन्भर्ट गर्नु पर्यो। एसेसेबल इन्कममा चढ्छ। 2500 * 12 गरेर एसेसेबल इन्कममा राख्ने। मेडिकल अलाउन्स ₹60,000 अलाउन्स भनेर दिएको छ। अलाउन्स जति दिएको छ त्यही राख्ने हो। यो अलाउन्सलाई एसेसेबल इन्कममा राख्ने। 60,000 एसेसेबल इन्कममा चढ्यो। त्यसपछि ब्र्याकेटमा छ एक्चुअल मेडिकल एक्सपेन्सेस वाज ₹70,000। एक्चुअल मेडिकल एक्सपेन्सेस दिएको छ। यो एक्चुअल मेडिकल एक्सपेन्सेस भनेको ट्याक्स ल्याबिलिटीमा लाने हो। ट्याक्स ल्याबिलिटीमा यसरी एप्रुभ मेडिकल बिलको 15% भयो। 70,000 खर्च भएर चाहिँ यसको 15% 10,500 वा 750 जुन सानो हुन्छ त्यही घटाउने। 750 सानो भयो, यो यहाँ राख्ने हो। हामीले अगाडि दिएको अलाउन्स चाहिँ यहाँ राख्यौं एसेसेबल इन्कममा र पछाडीको एक्सपेन्सेस चाहिँ एप्रुभ मेडिकल बिल हुन्छ। 15% अफ एप्रुभ मेडिकल बिल 750 व्हिच एभर इज लेस गरेर ट्याक्स ल्याबिलिटीमा घटाउने। त्यसपछि लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ एम्प्लोयर अन बिहाफ अफ मिस्टर बस्नेत भनेको छ। मिस्टर बस्नेतको पक्षमा अफिसले एम्प्लोयरले लाइफ इन्स्योरेन्स प्रिमियम 30,000 तिर्दिएको छ। बिहाफ भनेको पक्षमा हो है। 30,000 रुपैयाँ लाइफ इन्स्योरेन्स प्रिमियम अफिसले तिर्दियो भनेपछि उलाई सुविधा भयो। यो 30,000 एसेसेबल इन्कममा चढाउने। अनि बीमा कम्पनीले पायो। बीमा कम्पनीले पाएपछि ट्याक्सेबल इन्कममा घटाउनु पर्ने हुन्छ।
यो 30,000 लाई ट्याक्सेबल इन्कममा एक्चुअल पनि गर्ने यहाँ चाहिँ लाइफ इन्स्योरेन्स प्रिमियम एक्चुअल त्यो 30,000 भयो यो 30,000 र फर्मुलाको 25,000 कम्पेयर गर्ने जुन सानो हुन्छ त्यही घटाउने हो अनि यो एलआईपी पेड बाइ अफिसले तिर्दिएको भयो र यहाँ पनि चढ्यो एउटा एसएसएबलमा पनि चढ्यो अर्को ट्याक्सेबलमा पनि चढ्यो ट्याक्सेबलमा एक्चुअल भयो एसएसएबलमा अफिसले दिएको भएर सुविधा भयो चढाउने त्यसपछि अर्को छ यो अन द इन्स्योर्ड सम अफ रुपिस 3 लाख भनेको छ बिमा चाहिँ 3 लाखको गरे रहेछ यो बिमा गरेको 3 लाख रुपियाँ चाहिँ मतलब भएन यसलाई छोड्ने हो प्रिमियम मात्र हेर्ने हो त्यसपछि मिस्टर बस्नेत आज स्पेन्ड रुपिस 50,000 फर ट्युसन फी अफ हिज सन भनेको छ उसको छोराको ट्युसन फी को लागि उसले खर्च गरेको हो उसको पर्सनल खर्च यो कहिले चढ्दैन अफिस एज प्रोभाइड हिम एकोमोडेसन एन्ड भेहिकल फ्यासिलिटी अफिसले एकोमोडेसन र भेहिकल फ्यासिलिटी प्रोभाइड गरेको छ एकोमोडेसन फ्यासिलिटी भेहिकल फ्यासिलिटी एसेसेबल इन्कममा चढ्छ एकोमोडेसन 2% अफ एनुअल स्यालेरी हो 9600 आयो भेहिकल 0.5% अफ एनुअल स्यालेरी हो 2400 आयो त्यसपछि अर्को छ he was purchased professional books for his own purpose of rupees 50,000 भनेको छ आफ्नो प्रोफेसनल बुक आफ्नो प्रयोगको लागि किनेको भएर पर्सनल खर्च भयो यो कहीँ चढ्दैन पर्सनल एक्सपेन्सेस कहीँ पनि चढ्दैन अर्को अफिस एज प्रोभाइड हिम अ हाउसहोल्ड सर्भेन्ट हुज स्यालेरी वाज रुपिस 5,000 अफिसले हाउसहोल्ड सर्भेन्ट प्रोभाइड गरेको रहेछ 5,000 रुपियाँ प्रति महिना दिँदो रहेछ यो उसको लागि फ्यासिलिटी हो तर अफिस एज डिडक्टेड रुपिस 3,000 पर मन्थ फ्रम हिज स्यालेरी भनेको छ उसको तलबबाट 3,000 रुपियाँ काटिन्छ अरे भनेपछि त्यो अफिसमा काम गरेर उसले बचाउन सफल भएको कति पैसा हो त्यसलाई मात्र हामीले एसेसेबल इन्कममा चढाउने हो 5,000 रुपियाँ तलब पाउने रहेछ 3,000 रुपियाँ उसको तलबबाट काटिने रहेछ भनेपछि 2,000 मात्र चढ्ने भयो 2,000 मात्र बचाउन सफल भएको मिस्टर बस्नेतले त्यसैले 2,000 इन्टु 12 हाउस होल्ड सर्भेन्ट फ्यासिलिटी भने 2,000 इन्टु 12 यहाँनिर क्लियर हुने है 5,000 रुपियाँ अफिसले सर्भेन्ट प्रोभाइड गरेर सर्भेन्टलाई दिने स्यालेरी हो तर त्यसमा मिस्टर बस्नेतको तलबबाट 3,000 काटिन्छ भने मिस्टर बस्नेतले सेभ गरेको 2,000 मात्र हो 2,000 मात्र एसेसेबल इन्कममा चढाउने अर्को ही डोनेटेड रुपिस 10,000 टु अ गभर्नमेन्ट स्कुल भन्यो गभर्नमेन्ट स्कुललाई दिएको डोनेसन ट्याक्सेबलमा घटाउने हो यहाँ जति एडजस्ट ट्याक्सेबल इन्कम आएछ यसको 5% वा एक्चुअल 10,000 और म्याक्सिमम 1 लाख तीनटा कम्पेयर गर्ने जुन सानो हुन्छ त्यही यहाँ राख्ने त्यसपछि अर्को छ ही रिसिभ डिभिडेन्ड रुपिस 19,000 नेट फ्रम बैंक भन्यो फाइनान्शियल इन्स्टिट्युसनबाट पाएको वा रेसिडेन्ट कम्पनीहरुबाट पाएको डिभिडेन्ड फाइनल हुन्छ त्यसैले यो चढाउनु पर्दैन ट्याक्सेबल एसेसेबल इन्कम ट्याक्स लायबिलिटी भन्यो स्यालेरी भइहाल्यो दशैं खर्च भइहाल्यो पीएफ अफिसले दिएको चढाउने डीएनएस पर मन्थ 2,000 ल्याछ इन्टु 12 गरेर राख्ने लोकल अलाउन्स 2,500 पर मन्थ ल्याछ इन्टु 12 गरेर राख्ने मेडिकल अलाउन्स 60,000 ल्याछ टोटल यो राख्ने एलआईपी पेड बाइ अफिसले दिएको फ्यासिलिटी भयो यहाँ चढाउने एकोमोडेसन 2% अफ एनुअल स्यालेरी भयो भेहिकल 0.5% अफ एनुअल स्यालेरी भयो हाउस होल्ड सर्भेन्ट फ्यासिलिटी 2,000 इन्टु 12 सेभ गरेको राख्ने हो टोटल गर्दा 7,48,000 एसेसेबल इन्कम आयो इम्प्लोइमेन्ट राख्यौं हामीले इन्भेस्टमेन्ट बिजनेस क्वेशनमा छैन यो टोटल आयो यसको 1/3 और एक्चुअल भनेको यो एनुअल स्यालेरीको 20% 10% अफिसको 10% उसको गरेर 20% भयो और 3 लाख यो तीनटा कम्पेयर गर्ने यो तीनटामा सानो जुन हुन्छ त्यही राख्ने हो 96,000 सानो भयो टोटल एसेसेबल इन्कममा 96,000 घटाएपछि एडजस्ट ट्याक्सेबल इन्कम 6,52,000 भयो यसबाट डोनेसन घटाउने डोनेसनको रुल्स अनुसार लाइफ इन्स्योरेन्स प्रिमियम छ त्यहाँ 30,000 एक्चुअल दिएको थियो कम्पेयर गर्ने यसमा जुन सानो हुन्छ त्यही घटाउने गर्दाखेरि हाम्रो 6,17,000 ट्याक्सेबल इन्कम आयो यसको 6,17,000 मा 3,50,000 को 1% भयो नेक्स्ट 1 लाख को 10% भयो र बाँकी रहेको ब्यालेन्स यो 2 लाख सम्म हुन्छ यहाँ 2 लाख भन्दा कम भएर यहाँ ब्यालेन्स लेख्यौं हामीले यो स्ल्याब 2 लाख हो त्यो भन्दा कम भएर ब्यालेन्स भयो यसको 20% भनेपछि यति आयो यति जोड्दाखेरि टोटल ट्याक्स लायबिलिटी 46,900 भयो यसमा 750 घटाउने लेस एडभान्स टीडीएस अन स्यालेरी भनेको छ नि यो भनेको सुरुमा दिएको यो इन्कम ट्याक्स एड सोर्स भनेर दिएको 30,000 हो यो 30,000 लाई हामी एडभान्स टीडीएस अन स्यालेरी भन्छौं यसलाई यसमा लगेर घटाउनु पर्छ गर्दाखेरि हाम्रो अमाउन्ट अफ ट्याक्स पेबल 16,150 आयो
यो एकदम सिंगल र कपलमा क्लियर हुने है। मैले पहिला पनि भन्ने गरेको थिएँ, क्वेशनले कपल मान भन्यो भने वा विडो विडर दियो भने मात्र कपल हुन्छ, न त अरु सबै केसमा सिंगल हुन्छ। छोरा दिएको भयो भने वाइफ दिएको भए पनि सिंगल मान्ने, मात्र विडो विडर वा कपल भन्यो भने मात्र कपल। त्यसपछि 2073 मिस्टर मुकेश एपोइन्टेड एज अ अफिसर अफ नेपाल गभर्नमेन्ट। यहाँ पनि नेपाल गभर्नमेन्टको अफिसको कुरा गर्यो। अब स्यालेरी 12 महिनाको, दशैं र पीएफ, दशैं र पीएफ कम्पलसरी राख्नै पर्ने भयो। एपोइन्टेड अन 1 वैशाख 2067 at a pay scale of rupees 22,000, 1,500, 28,000, 2,000, 38,000। भने सुरुमा 22,000 रहेछ, 1,500 बढ्दै जाने रहेछ, 28,000 पछि 2,000 बढ्दै गएर 38,000 भएपछि बढ्दैन रहेछ, 38,000 पछि केही पनि नबढ्ने। यसको स्यालेरी निकाल्न पर्यो पहिला हामीले। हेरौँ, क्यालकुलेसन अफ स्यालेरी फर द इन्कम इयर 75-76 को स्यालेरी निकाल्ने हो। एपोइन्टमेन्ट डेट 1 वैशाख 2067 छ। 1 वैशाख 2067 मा सुरु गरेको, यसको 1 वर्ष भनेको 31 चैत्र 2067 मै हुन्छ। यही वर्ष भित्रै 1 वर्ष पूरा हुन्छ है। सुरुको 1 वर्ष 22,000 तलब, त्यसपछि यसको भोलिपल्ट 68 सालको 1 वैशाखबाट 68 सालको अन्तिमसम्म 23,500। यसरी हामी गर्दै गइसकेपछि हामीलाई 76 साल असार 31 गतेसम्मको तलब चाहिएको छ। त्यसैले 76 सालको असार नपरेसम्म हामीले क्यालकुलेसन गर्दै जाने हो। अब यहाँनिर 31 चैत्र 2076 आयो, भित्र 31 असार 2076 पर्छ अनि स्टप गर्ने। अब हामीले हाम्रो स्यालेरी क्यालकुलेसन गर्न थाल्ने। हेरौँ, स्यालेरी अफ 2075-76 भन्यो। यो भनेको 75 साल साउन 1 गतेबाट 76 साल असार 31 गतेसम्मको तलब भन्ने हो। 75 साल साउन 1 गते भनेको कहाँनिर पर्छ त भन्दा 75 वैशाख भन्दा पछाडि पर्छ। त्यसैले साउनबाट चैतसम्म 9 महिना भयो। 9 महिनाको तलब 36,000। एकदम याद गर्ने, साउन 2075 बाट 31 चैत्र 2075 सम्म, साउनदेखि चैतसम्म 9 महिना भयो। 9 महिनाको माथिको तलब पायो उसले 36,000 × 9। त्यसपछि बाँकी रहेको 3 महिना भनेको वैशाख जेठ असार 76 सम्म, तलको तलब पायो 38,000 × 3, गर्दाखेरि 4,38,000 भयो। अब दशैंको कुरा, दशैं खर्च भनेको 2075 को असोजको दशैं लिने हो। 2075 असोज जहाँ पर्छ त्यही दशैं लिने हो। 75 असोज भने माथिपट्टि पर्छ भनेपछि उसको दशैं खर्च 36,000 रहेछ। हेरौँ है त, स्यालेरी त्यही 4,38,000 भयो, दशैं खर्च त्यही माथिपट्टिको 75 असोजको चाहिँ 36,000 रहेछ। पीएफ भनेको यसको 10% 43,800 भइहाल्यो। त्यसपछि अरु बुदाहरू, सिटी कम्पेन्सेटरी अलाउन्स भन्यो 2,000 × 12 एसेसेबल इन्कममा चढाउने। क्लोथिङ अलाउन्स 30,000 भन्यो एसेसेबल इन्कममा चढाउने। मिटिङ अलाउन्स फाइनल हुन्छ, चढ्दैन। डिएनएस अलाउन्स 3,000 पीएम भन्यो 3,000 × 12 गरेर चढाउने। मेडिकल बिल रिइम्बर्स बाइ अफिस भन्यो, अफिसले दियो तिर्दियो, शोध भर्ना गरिदियो भनेपछि उसलाई सुविधा भयो, यो चढाउने, एसेसेबल इन्कममा चढाउने। अनि त्यसपछि अफिसले रिइम्बर्स गरिसकेपछि अफिसले त्यतिकै रिइम्बर्स गर्दैन, एप्रुभ बिल मात्र रिइम्बर्स गरे हुन्छ। त्यसैले यसलाई एप्रुभ मेडिकल बिल मानेर ट्याक्स लायबिलिटीमा गएर पनि मेडिकल ट्याक्स क्रेडिट भनेर घटाउनु पर्छ। एजुकेसन अलाउन्स रुपीस 50,000, अब भत्ता दिएको छ, अलाउन्स दिएको छ, यसलाई एसेसेबल इन्कममा चढाउने। यो हेरौँ है त, 1, 2 मिटिङ छोडेर डिएनएस 3, मेडिकल बिल रिइम्बर्स बाइ अफिस 4, एजुकेसन अलाउन्स 5, यो एसेसेबलमा चढिरहेछ। हेरौँ, सिटी कम्पेन्सेटरी अलाउन्स भइहाल्यो, क्लोथिङ भइहाल्यो, डिएनएस भइहाल्यो, मेडिकल बिल रिइम्बर्स बाइ अफिस भयो, एजुकेसन अलाउन्स भयो। अनि यो मेडिकल बिल चाहिँ अफिसले रिइम्बर्स गरिदियो, सुविधा भयो, एसेसेबलमा चढ्यो। र ट्याक्स लाइटिङमा गएर पनि मेडिकल ट्याक्स क्रेडिट भनेर चढ्यो, एप्रुभ मेडिकल बिल हुन्छ। यो यसको 15% मा 70-50 कम्पेयर गर्ने, जुन सानो हुन्छ त्यही घटाउने। अनि त्यसपछि अर्को बुदा छ हामीसँग, अफिस हैज प्रोवाइडेड हिम अ भेहिकल विथ फ्युल एन्ड मेन्टेनेन्स एक्सपेन्सेस रुपीस 30,000 भन्यो। अफिसले उसलाई भेहिकल एभाइलेबल गरायो भन्ने बित्तिकै भेहिकल फ्यासिलिटी भयो। भेहिकल फ्यासिलिटी भन्ने बित्तिकै 0.5% अफ एनुअल स्यालेरी चढाउने, त्यसमा खर्च भएको ड्राइभर फ्युल र मेन्टेनेन्सलाई नचढाउने।
भेहिकल फ्यासिलिटी हुने बित्तिकै ड्राइभर फ्युल मेन्टेनेन्स चढ्दैन त्यही अनुसार यहाँनिर 0.5% अफ एनुअल स्यालेरी 2190 चढ्यो यसको काम सिद्धियो यो 30,000 रुपैयाँ छोडिदिने अनि यही क्लेम द फलोइङ एक्सन फर डिडक्सन भनेको छ उसले क्लेम गरेको चाहिँ ट्युसन फी फर चिल्ड्रेन भनेको छ यो पर्सनल एक्सपेन्स भयो क्लेम गरेर घटाउन पाइँदैन पर्चेज बुक्स व्हिच आर युजफुल फर हिज जब भनेको छ यो नि पर्सनल एक्सपेन्स घटाउन पाएन लाइफ इन्स्योरेन्स प्रिमियम पाइन्छ ट्याक्सेबलमा घटाउने लाइफ इन्स्योरेन्स प्रिमियम चाहिँ एक्चुअल 23,000 दिएको छ और म्याक्सिमम 25,000 जुन सानो भयो त्यही घटाउने अब हामीले के कुरा बुझ्नु पर्यो भने एसेसेबल इन्कममा अफिसले दिएको सुविधा चढाउने हो ट्याक्सेबलमा मैले लेखेको फर्मेटमा जे छ त्यो बाहेक अरु घटाउन पाइँदैन ट्याक्स लायबिलिटीमा नि हामीले लेखेको फर्मेटमा जे छ त्यही मात्र घटाउने हो त्यही अनुसार यो हाम्रो एसेसेबल इन्कम 6,69,990 आयो यसलाई लिएर हामीले यहाँ राख्यौं इन्भेस्टमेन्ट अफ बिजनेस इन्कम दिएको छैन नील टोटल एसेसेबल इन्कम आयो अब पीएफ घटाउनु पर्यो पीएफ घटाउँदा यसको 1/3 वा एक्चुअल भनेको बोथ साइड 10% कन्ट्रिब्युसन भएको छ 20% अफ एनुअल स्यालेरी भयो और मैक्सिमम 3 लाख यो तीनटा कम्पेयर गर्ने जुन सानो हुन्छ त्यो घटाउने यो एज एसेसेबल बाट कन्ट्रिब्युसन टु पीएफ घटाएपछि एडजस्टेड आयो एडजस्टेड बाट यो एलआईपी को पैसा घटाएपछि ट्याक्सेबल इन्कम भयो अब यसको ट्याक्स काट्न पर्यो ट्याक्स काट्दाखेरि 3.5 लाख 1% भइहाल्यो नेक्स्ट 1 लाख को 10% भइहाल्यो बाँकी रहेको पैसाको 20% टोटल ट्याक्स लायबिलिटी भयो यसमा मेडिकल ट्याक्स क्रेडिट घटाउने अमाउन्ट अफ ट्याक्स पेबल आयो त्यसपछि अर्को छ 73 वर्ल्ड हेरौँ मिस्टर महर्जन इज अपॉइंटेड एज अ सेक्सन अफिसर अफ नेपाल गभर्नमेन्ट यो पनि गभर्नमेन्ट अफिसको रहेछ साउन्ड 2065 मा अपॉइंटेड भएको छ यो आर्थिक वर्षको सुरुमा भएको छ है साउन 1 गते भने सुरु हो 65 सालको साउन 1 गते भएको छ पे स्केल उसको यो छ भनेपछि साउन फर्स्ट मा भयो भने चाहिँ हामीले यसरी डाइरेक्ट साउन 2065 मा भने यसरी डाइरेक्ट 65 66 66 67 67 68 गर्दै जान पाउँछौं 75 76 सम्म जाने सुरुमा 21000 त्यसपछि 500 बढ्दै गयो 24,000 भएपछि कति बढ्ने भनेको छ 1000 ले 1000 ले बढ्दै गएर उसको 75 76 मा स्यालेरी चाहिँ 28000 हुँदो रहेछ एक महिनाको इन्टु 12 गरेर 3,36,000 उसको तलब भयो स्यालेरी त्यो भयो सरी हामीले लेखेको छ 3,36,000 अर्थात 3,36,000 त्यसपछि दशैं खर्च यो 3,36,000 उसको एनुअल स्यालेरी हो दशैं खर्च भनेको 75 76 के तलब राख्ने हो किनभने 75 साल साउन 1 गतेबाट 76 साल असार 31 गतेसम्म यो 75 साल असोज भनेको यही भित्र पर्छ त्यसैले एक महिनाको तलब 28,000 पीएफ प्रोवाइड बाइ अफिस यसको 10% भयो 33,600 त्यसपछि अरु हेरौं दशैं खर्च इक्वल टु 1 मा स्यालेरी भयो मेडिकल अलाउन्स 10% अफ बेसिक स्यालेरी भनेको छ बेसिक स्यालेरी 21,000 हो 21,000 बेसिक स्यालेरी हो यसको 10% गर्दाखेरि 2100 आउँछ अलाउन्सहरु जहिले पनि एनुअली पेमेन्ट गर्ने गरिन्छ कुनै पनि अलाउन्सहरु एक महिनाको लागि मात्र भन्ने प्रोवाइड नगर्ने खालको हुन्छ धेरै जसो अलाउन्सहरु त्यस्तो हुन्छ अलाउन्स दिने भनिसकेपछि एक वर्षको दिने गरिन्छ त्यसैले 21,000 को 10% 2100 इन्टु 12 गरेर राख्ने मेडिकल अलाउन्स रिमोट अलाउन्स भनेको जहिले पनि एक वर्षको हुने गर्छ है त्यसैले यो अलाउन्सहरु चाहिँ हामीले एनुअल बनाएर राख्नु पर्ने हुन्छ 21,000 को 10% 2100 इन्टु 12 गरेर आएको पैसा हेरौँ है त 21,000 इन्टु 12 गर्दा एनुअल भयो स्टार्टिङ स्यालेरी बेसिक स्यालेरी भनेको उसको सुरुको 21,000 हो यसको 10% ले 25,200 आयो यहाँनिर हामी क्लियर हुनुपर्छ त्यसपछि डोमेस्टिक कुक अलाउन्स भनेको भएर अलाउन्स एसेसेबल मा चढ्यो अब यो खर्च होइन है उले खर्च गरेको छैन एकदम यहाँ ध्यान दिने मेडिकल अलाउन्स भनेको छ हामीले एसेसेबल मा चढायो मेडिकल एक्सपेन्सेस होइन यो एक्सपेन्सेस भएको भए ट्याक्स लायबिलिटीमा पनि एप्रुभ मेडिकल बिल भनेर जान्थ्यो त्यो होइन अलाउन्स भनेको छ यदि पैसा पाओ खर्च भएको होइन त्यसैले ट्याक्स लायबिलिटीमा गएन मात्र एसेसेबल इन्कममा मात्र चढ्यो मेडिकल अलाउन्स अर्को डोमेस्टिक कुक विथ मन्थली पे अफ ₹5,000 इज प्रोवाइड बाइ अफिस डोमेस्टिक कुक महिनाको 5,000 दिने गरेर अफिसले दियो भनेपछि उलाई सुविधा भयो हामी यसलाई
डोमेस्टिक कुक प्रोभाइड बाइ अफिस भन्दा 5000 into 12 गरेर 60000 राख्छौं त्यसपछि अर्को छ हामीसँग रिमोट एरिया अलाउन्स इक्वल टु हाफ मन्थ स्यालेरी भन्यो रिमोट एरिया अलाउन्स चाहिँ आधी महिनाको तलब पाउने भयो अहिले उसको स्यालेरी भनेको 28000 हो 28000 को आधी भनेको 14000 भयो एक महिनाको 14000 पाउने रहेछ उले यो अलाउन्स पनि एक वर्षको पाउने गर्छ त्यही भएर इन्टु 12 गरेर राख्यौं 168000 त्यसपछि छ अर्को रिमोट एरिया अलाउन्स भयो स्कलरशिप अफ रुपीस 1,20,000 प्रोवाइड अफिस फर हिज एमबीएस डिग्री भन्यो अब यो स्कलरशिप चाहिँ अफिसलाई के सरी यो स्कलरशिप चाहिँ अफिसले प्रोवाइड गर्यो भने चढाउनु पर्छ यो त्यो अफिसमा काम गरेको भएर उसले पाएको सुविधा हो त्यसैले यहाँ स्कलरशिप चढ्यो तर यो स्कलरशिप चाहिँ अफिस बाहेक अन्य अर्गनाइजेसनले दिएको भए चाहिँ नन ट्याक्सेबल हुन्थ्यो जस्तै इन्डियन एम्बेसीले स्कलरशिप दिएको भए नन ट्याक्सेबल हुन्थ्यो त्यो चढ्दैन थियो तर अफिसले दिएको स्कलरशिप भएको भएर एसेसेबल इन्कममा चढ्यो त्यसपछिको उदाहरण हेरौं हिज अदर इन्कम आर भने इन्कम फ्रम हाउस रेन्ट व्यक्तिले हाउस रेन्ट पाएको छ भने फाइनल हुन्छ यसलाई नचढाउने यसलाई छोड्दिने इन्कम फ्रम नेचुरल रिसोर्सेस भने नेचुरल रिसोर्सेस भनेपछि नेचुरल रिसोर्स सर्छ आफ्टर टीडीएस भन्यो यो एडभान्स टीडीएस हो माथिको हाउस रेन्ट फाइनल हो तर नेचुरल रिसोर्स चाहिँ एडभान्स हो एडभान्स भएपछि यसलाई जसरी पनि चढाउनु पर्छ नेचुरल रिसोर्सेसमा 15% ट्याक्स काटिएको हुन्छ भनेपछि 100% मा 15% काटेपछि 85% रहेछ यो आफ्टर टीडीएस वा नेट भनेको ट्याक्स काटेको पैसा हो त्यसैले 85000 भनेको 15% घटाएर 100 मा 15% घटाएर 85% को अमाउन्ट रहेछ त्यही भएर यसलाई डिभाइड 85 into 100 गरेर ग्रस बनाउने र इन्भेस्टमेन्टमा चढाउने जस्तै यहाँ हेर यहाँ चाहिँ इन्कम फ्रम नेचुरल रिसोर्स 85008 भनेर दिएको थियो टोटल 100% मा यसमा ट्याक्स काट्ने भनेको 15% हो 15% काटेपछि नेट अमाउन्ट चाहिँ 85% रहेछ डिभाइड 85 into 100 गरेर ग्रस बनाए 1 लाख रुपैयाँ इन्कम फ्रम नेचुरल रिसोर्सेस भयो अब यो 1 लाख रुपैयाँ र यो नेट अमाउन्ट 85000 छ नि यो दुईटाको फरक भनेको चाहिँ टीडीएस को पैसा हो 1 लाखबाट 85000 हटाउँदा आएको 15000 चाहिँ टीडीएस हो यो टीडीएस लाई चाहिँ हामीले यहाँ लगाएर घटाउनु पर्छ यहाँ लेखेको छ नि लेस एडभान्स टीडीएस अन नेचुरल रिसोर्सेस भनेर 1 लाख र ग्रस बनाएको 1 लाख र क्वेशनमा दिएको 85000 यसको फरक 15000 रुपैयाँ चाहिँ टीडीएस यहाँ घटाउने एकदम क्लियर हुने ग्रस बनाएर यहाँ इन्भेस्टमेन्टमा चढाउने र त्यसको टीडीएस चाहिँ यहाँ घटाउने त्यसपछि अर्को छ इन्कम फ्रम डिभिडेन्ड भनेको फाइनल हुन्छ रेस्टुरेन्ट कम्पनीको डिभिडेन्ड फाइनल यसलाई छोड्दिने यस क्लेम रुपीस 20000 एज लाइफ इन्स्योरेन्स प्रिमियम अफ हिज लाइफ लौले क्लेम गरेको लाइफ इन्स्योरेन्स प्रिमियम 20000 रहेछ लाइफ इन्स्योरेन्स प्रिमियम ट्याक्सेबलमा घटाउन पाइन्छ 20000 एक्चुअल भयो लाइफ इन्स्योरेन्स प्रिमियम एक्चुअल 20000 छ वा 25000 कम्पेयर गर्ने यो दुईटामा सानो 20000 भयो 20000 घटाउने त्यसपछि अर्को छ हामीसँग एन्ड मेडिकल एक्सपेन्स रुपीस 9000 फर मेडिकल ट्याक्स क्रेडिट ल मेडिकल खर्च चाहिँ 9000 भएको रहेछ अब 9000 खर्च भएपछि त ट्याक्स लायबिलिटीमा लानु पर्यो यसलाई 9000 को 15% वा 750 ल 15% of 9000 or 750 whichever is less गर्ने घटाउने त्यसपछि अर्को छ हामीसँग एज वेल डोनेसन रहेछ डोनेसन पनि क्लेम गरेको रहेछ डोनेसन अब 10000 छ डोनेसन कहाँ जान्छ ट्याक्सेबलमा एक्चुअल डोनेसन 10000 रहेछ यो अमाउन्ट को 8,03,600 को 5% यदि आयो और एक्चुअल और मैक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्ने डोनेसन भयो त्यसपछि यति कुराहरु दियो अब हामी यसमा हेरौं स्यालेरी 1 वर्षको भयो दशैं खर्च 1 महिनाको भयो पीएफ एनुअल सैलरी को 10% भयो मेडिकल अलाउन्स बेसिक सैलरी को 10% भनेको छ बेसिक सैलरी उसको स्टार्टिङ सैलरी हो 21000 दिएको छ इन्टु 12 गरेर 1 वर्षको आयो यसको 10% त्यसैगरी डोमेस्टिक कुक प्रोवाइडेड बाइ अफिस 5000 इन्टु 12 त्यसपछि रिमोट एरिया अलाउन्स हाफ मन्थ सैलरी भनेको छ उसको सैलरी पर मन्थ 28000 हो
हाफ मन्थ गर्दा 14,000 भयो इन्टु 12 राख्ने स्कलरशिप प्रोभाइड अफिस गरेर छ 120 राख्यौं यो गर्दाखेरि एसेसेबल इन्कम आयो 7,70,800 त्यसपछि यसलाई लगेर यहाँ राख्नु पर्यो यसमा हाम्रो इन्भेस्टमेन्ट जोड्यौ टोटल एसेसेबल आयो यसमा प्रोभिडेन्ट फन्ड घटाउनु पर्यो प्रोभिडेन्ट फन्डमा 1/3 of 8,70,800 or 20% of annual salary or 3 lakh कम्पेयर गर्यौ यो कम भयो यो राख्यौ त्यसपछि डोनेसन घटाउने डोनेसनमा यसको 5% 8,03,600 को 5% और एक्चुअल और मैक्सिमम 3 लाख यो तीनटा कम्पेयर गर्यौ सानो 10,000 भयो 10,000 घटाउने एलआईपी मा एक्चुअल 20,000 छ मैक्सिमम 25,000 छ यो दुईटा कम्पेयर गर्यौ 20,000 सानो भयो 20,000 घटाउने 8,03,600 मा यो दुईटा घटाउँदा 7,73,600 टैक्सेबल इन्कम फर टैक्स पर्पज यति भयो अब त्यसपछि टैक्स लायबिलिटीमा उलाई सिंगल मान्नेको छ 3,50,000 को 1% त्यसपछि नेक्स्ट 1 लाख को 10% त्यसपछि नेक्स्ट 2 लाख पुरै लियो हामीले किन भन्दा यो 3.5 लाख यो 1 लाख 4.5 लाख भयो र 2 लाख 6.5 लाख भयो यो टैक्सेबल इन्कम चाहिँ 6.5 लाख भन्दा बढी छ त्यसैले 6.5 लाख भन्दा बढी कति भएको छ त्यसलाई हामीले ब्यालेन्स भनेर लिन्छौं ब्यालेन्स चाहिँ 1,23,600 आयो यसको 30% स्ल्याब हो यो यसको स्ल्याबमा 30% पर्छ गर्दा 37,080 आयो यो जोड्दा 90,580 यसमा मेडिकल ट्याक्स क्रेडिट घटाउने हामीलाई क्लेम गरेको बिल दिएको छ यसको 15% 1,350 र 750 जुन सानो भयो त्यो घटाउने योबाट यो घटाएपछि हामीले आएको अमाउन्टमा फेरि अर्को टीडीएस अन नेचुरल रिसोर्स घटाउनु छ यो टीडीएस यहाँ हामीले ग्रस बनाएको थियौं 1 लाख बाट 85,000 घटाउँदाखेरि आएको पैसा चाहिँ 15,000 रुपैयाँ हामी टीडीएस भन्छ यो चढाउने योबाट यो 750 घटाएपछि र 15,000 घटाएपछि 90,580 मा 750 15,000 घटाएपछि 74,830 बस्यो यो चाहिँ अमाउन्ट अफ ट्याक्स पेबल हो यति भइसकेपछि यो तीनवटा वर्षहरुको हामीले एसेसेबल इन्कम ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी राम्ररी गर्न सक्छौं अर्को भिडियोमा पार्ट 3 मा हामीले यसै गरेर डिसेबल को कुराहरु इन्क्लुड गर्नेछौं र अन्य नयाँ कुराहरु इन्क्लुड गर्नेछौं पार्ट 3 हेर्न नभुल्नु होला र यो भिडियोलाई सब्स्क्राइब गर्न र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला जसले गर्दा यसभन्दा पछाडी अपलोड हुने भिडियोहरु हजुरहरुले सजिलै हेर्न पाउनुहुनेछ हस्त धन्यवाद